गाई जो जंगलको तलबाट हामी आइपुग्यो। आमा खुट्टै थर काम्यो। हामी रोड आइपुग्यो। रोड देखाउँछु। आउनुहोस् है म देखाउँछु रोड। मेन रोड छ कि हैन केही छैन। वाउ वाउ फाइनली रोड आइपुग्यो। रोड आइपुग्यो। खाऊ गाई जो जंगलको तलबाट हामी आइपुग्यो। आमा खुट्टै थर काम्यो। डेन्जर यस्तो ठाउँमा आइपुग्यो नि। यता पनि जंगल रहेछ। यहाँ हाम्रो ग्याङहरू औसेलु खाँदैछन् टिपेको। डेनीले पनि एउटा साथी भेट्टा। जानु पर्यो भालु आया के गर्नु लाग्यो? रोज पिङ्क कलरको रोज हो। खै त यहाँ देखाएर भन्नु त गाइजहरूलाई। हेलो गाइस, बाटोमा हेर्नुस् त पिङ्क कलर नै हैन व्हाइट कलरको चाहिँ छ। नानी पिङ्कै रहेछ। अनि चोरेर लान लाग्यो है हामीले है। बाटोमा भएको छोड्छ। रोक्न है मजा। बाटोमा हेर्छु त सरकारी पर्यो नि त। यो पनि हेर्नु न। यो के कस्तो राम्रो के है। ल सोनी मामुले फुलहरू चोर्दैछ गाइज। चोरेको फुल सर्छ अरे नि त हैन। हो भन्छ आउनु औसीले आने यहाँ टन्नै छ अरे। मेरो सादा खै औसीले भेट्टाए त केरा त्योहरूले। छाताले तान्दै अब यताको रोड गयो भने त यस्तो जंगलमा औँसीले भेटाउँछ होला यार हामीले। छोरी कस्तो रमाइलो भयो आज? के भयो डर लागेर थोरै? छोरी र मामु है सबभन्दा डर लाग्ने। मामु झन् यहाँ खुट्टा कस्तो भएर के खुट्टा दुखेछ कि। ल हिँड है यहाँ माथि। ल हिँड न छोरी। डेनी माथि जास उजा। हेर्नुस् गाइज हामी वहाँ तलबाट यहाँ आइपुग्यो। हेर्नुस् गाइज हामी वहाँ तलबाट यहाँ आइपुग्यो। कहाँ आइपुग्यो छोरी? यता देखाएर त यहाँ आइपुग्यो है। यो बाटो आइपुग्यो भाइ। हेर्नु न त्यो हामी हिँडेको त्यो खने जस्तो भइसकेछ मलाई। माइ गॉड हेर त हामी त्यहाँबाट आएको है। मेरो मन त हेर्नुस् यस्तो हुन्छ आसी। खै हाम्रो घर त देखेछ नि त है। मामु हाम्रो घर देखेछ न? मामु वाउ कस्तो मिठो वासना है। मम्मी यहाँ के जुगा हुन्न है। यहाँ त्यो त जुगाइ हुन्न नि। हैन के हैन वाउ कस्तो राम्रो देखेको हो। लैजाउँ न है। रहेछ यहाँ चाहिँ हेर न कस्तो राम्रो है। उयो रोज हैन त नि यो। हो पिङ्क कलरको रोज। यो पाता ल्याउँ त यो हैन। है यही त मिठो बास्ना है। यही त हो नि। नाइ एउटा मात्रै थियो मसँग। करी पत्ता भेटाको अवस्था गाइस यहाँ। कस्तो मिठो बास्ना रहेछ यार। वाउ टिम
टिपेर आऊ है सोनी, म उताको भिडियो बनाइन्छ। कहाँ यस्तो जहाँ जङ्गलमा के नि हुन्न हौ। मलाई करायो भन्नु ए त्यहाँ चाहिँ औसेलीको बुटा डेन्जर भेटाएको रे। यहाँ चाहिँ राम्रो होटल रहेछ। होटल चाहिँ बेल्जियन होटल। हजुर रोक्नु न घर लाएर त हिँडेको न, म आउँछु त। छोरी धेरै ऐसेली फलेको बुटा भेटायो छोरी? फाइनली ठुलो ऐसेलीको बुट्टा भेटाए। माई गड डेन्जर फलेको यार। गाइस हामीले फाइनली यति धेरै मेहनत गरेर यति धेरै ऐसेली भेटाए गाइस। वाउ ल खाऊ खाऊ त, मजा भयो छोरी अब ऐसेली देखेर। वाउ दिस इज द स्ट्रगल गाइज। काँडा बस्यो नि र। हेलो बेबी। हेलो लुक एट दे के हो रे यो? व्हाट इज दिस? ओ माय गॉड व्हाट इज दिस? झर्छ नि त यार, झर्छ नि त। कम्पिटिसन। यो चाहिँ हाम्रो कम्पिटिसन है। यस जसको धेरै हुन्छ त्यो अहिले एक ठाउँमा बसेर मजाले खाने हो नि त गाइजहरू। यहाँ ल पन्जा के प्याट टुप्पो मात्र भाज्न सजिलो हुन्छ नि है। खै त तैँले सँगालेको प्लास्टिकमा होइन बा, यहाँ मामालाई भनेको। माई गॉड यहाँ त यार हजुर, माई गॉड यस्तो दामी छ ऐसेली तर माथि माथि के। हामीलाई चाहिँ यो अनि प्लास्टिकमा पनि छ है। बाबाले चाहिँ तान्दै हुनुहुन्छ। बिस्तारै तान यार। खोइ देखा त के हो कोपीले सबै खोइ नि तिम्रो हात। माई गॉड कस्तो डेन्जर भयो यार। यो बाबाले घस्ला अन्त त्यहाँ हेर न त्यहाँ बुटा माथि चढेर। चुप्पै भादिन न त्यो अबे भो त्यसो नगर न, त्यसो नछोडिदेऊ न। यो अहिले स्वाटबाट अहिले अनुहारसँग सबै कोटारिन्छ अनि भयो के भयो। आऊ भाइ हेर्न लोभ गरेको होइन, पछाडि टिप्नु। आऊ एक घन्टा भयो होला यही बुटामा झुन्डेको। नानी गाडी आउँछ है, छेउमा बस। हामी चाहिँ हिँडेको न्याजमी म डेनी चाहिँ छेउमा हिँड। कम्मरमा बाँध नि छोरी, ल बाँध त कम्मरमा बाँध अलिक छेउमा। अहिले त हिँड्न नि मन लागेन है। अब त हिँड्न नि मन लागेन। पापडाहरू सुकाएर मसला बनाउँछ। अघि उकालो अब ओह्रालो। अनि पढ्न लाग्यो होला नि त, अनि 5 बजी होला नि। त्यस्तै 12:30 बजी निस्केको घरबाट त। तर कस्तो के अरे रोपेको बारी रोपेको जस्तो भएको के है।
कस्तो मजा तर यस्तोहरूमा नेङ्रो हुनुपर्ने हो कि खास अनि उकालो म ओह्रालोमा तिमी भन्ने उही सोनी हेर त उहाँ तल त घरहरूदेखि लाग्यो यार अहिले त फेरि होइन हौ कसकेरीको त हो कि होइन अब भइसक्यो रहेछ त बराउनु साँच्ची यार खुट्टा त लक कामे छ नि त भाइ सोनीको चप्पल त स्केटिङ खेले जस्तो भयो क्या लिरिक ए आमा छ खुट्टा कामेर भाइ लक भएर सोनीको चप्पलको डेन्जर चिप्लोकै बिचरा लिर्किने भाइ सोनी ए खुट्टा त भाँच्यो यार भाँच्यो थकाइ मार्नु भयो यो किस्टिना त यसले अनेक भाती गर्छ नि त यसले हजुर हेर यस्तो डरानी सिधै ओह्रालो छ यार कसरी जाने यार उहाँसम्म चाहिँ त्यही त के अब यी कहाँ गयो दाइ फेरि झन् एन्जललाई राम्रोसँग बिस्तारै हिँड भन है राक्षस होला अहिले किस्टिना के गर्छ यार यो दाइले झन् के हो भाइ यिनीहरू म डरलाई छिटो यता हेर्दा नि भोङ्लाङ उता हेर्दा नि भोङ्लाङ सोनी तिम्रो चप्पल निकाल भाइ चप्पल निकाल ए फेरि चप्पल निकाल भन के गर्ने हो भाइ सोनीको चप्पल त भाइ म यसरी हिँड्छु कि यसरी खाली खुट्टा हिँडेकै भरे यसरी पन्छाउँदै यो काँडाहरू पन्छाउँदै झर नि डर लाग्ने भाइ यस्तो फेरि यस्तो काँडा छ यार ए आमा सोनी ए आमा यो मैले तिमीलाई यस्तो मारिदिन्छु अरे अहिले खोप्यो ओ नो कस्तो रेन्ज काँडा अड्क्यो यार सोनी ए छ्या चप्पलले लास्टै गर्यो नि त ए भाइ कत्रो मात्र है ए ए डेनी त लुते ए हेर हानेको हामीलाई यो बाँदरले है यो कालीले कसो थाहा पायो हामी यहाँ छ भनेर है यो कालीले के त्यो छाता के अरू ल्याएको त्यस्तो छाता अब लुते यो लुते वा तर स्याङमा हालेको के ए लुतेहरू छ्या यस्तो लुते कुकुर लास्ट मच्छर रह्यो क्या रिस उठेर आउने हेलो यही छ त अनि फाइनली घर आइपुग्यो
Hey guys, finally हामी चाहिँ घर आइपुग्यौँ। हेर्नु यहाँ मेरो आउला आयो। है हात पनि ओ माइ गड कस्तो डेन्जर भएर चाहिँ न्याजमी है नानी यो चाहिँ उसमा हाल्ने हैन खै यसो त नचल्न न्याजु मेरो भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्नु होला। See you in next video. Bye bye.